आखिर आपदमा परेको डायलिसिस गरिरहेको कालेबुङका बिरामीहरूको सहयोगको निम्ति अघि आए गोर्खा स्वतन्त्र समूह अनि गोर्खा गौरव संस्थानका संयोजक नरेन्द्र तामाङ। केटीभी समाचारका सरप्राइजर वार रोबर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। कालेबुङमा केही दिन अघिदेखि अचानक डायलिसिस सेवा बन्द भएको घोषणा गरिएको थियो। त्यसपछि अस्पतालमा उपचार गरिरहेको बिरामीहरूलाई धेरै समस्या भएको खबर आएको छ। उक्त विषय लिएर सोमबार बिरामीहरू अनि एउटा प्रतिनिधि टोलीले अस्पतालका सुपरिन्टेन्डेन्टसँग भेट गरेर चाँडोभन्दा चाँडो सेवा गरिनुपर्ने माग राखेका छन्। केही तक्निकी टोली आएर फाइनल रिपोर्ट दिएपछि 3-4 दिनभित्र सेवा खुलाउने प्रयासमा रहेको अस्पताल पक्षबाट जानकारी गराइएको छ। तर यता डायलिसिस गरिरहेको बिरामीहरूलाई धेरै स्वास्थ्य समस्या परेको कारण आपतकालीन रूपमा कालिम्पोङमा नै डायलिसिस निजी खर्चमा गराउने भएको छ। शुभचिन्तकहरूले बल्ल तल्ल उनीहरूलाई उपचार गराउने प्रबन्ध मिलाएको छ भने सरकारी सेवा सुरु नहुन्जेल आज आएका बिरामीहरूको खर्च पनि आफूहरूले नै जुटाएर गराउने गोर्खा गौरव संस्थानका संयोजक नरेन्द्र तामाङले बताएका छन्। बिरामीहरूले सरकारी अस्पतालमा नै चाँडो सेवा सुरु गरिदिने अपिल गरेका छन्। कालिम्पोङ भाइ आउनु न एकछिन, अलिकति चाहिँ हामीले बताइदिउँ हो। हप्तामा कति दिन गर्नु? हप्तामा मेरो दुईपल्ट छ, दुईपल्ट गर्दै थिएँ। शनिबारको थियो तर गर्नु पाएको छैन। आज 6 दिन भयो, स्वर भाँसिसकेको छ अनि यो गाला खुट्टा सुन्निसकेको छ। सास बढ्दैछ, राति सुत्दा अलिक सुत्नु। कालिम्पोङमा अहिले 9 माइलमा बस्दै नानीहरूसँग, नानीहरू मसिनो छ। पुगिसकेको छौँ। अब अस्ति 27 तारिक शुक्रबार हाम्रो एमएलए साहबले हामीलाई बेलुकी गराइदिनु भयो 4 जनालाई, र त्यहाँदेखि उता हामीले अहिलेसम्म गरेको छौँ सर। र अहिले जहाँसम्म हामीहरूलाई सभासद सरहरूले अनि मिडियाहरू तर्फबाट सबै नै सहयोग पुऱ्याउँदाखेरि, सहयोग दिने कुरोको उसमा बहुतै हामीलाई अब उयो लागेको छ। हामी खुसी मानिरहेको छौँ सर। र अब प्राइभेटमा हामीले पैसा तिरेर नसक्ने पक्षले गर्दाखेरि चाहिँ अहिले सरहरूले जुन चाहिँ प्रकारको म्यानेजमेन्ट मिलाइदिनु हुँदैछ, यसमा चाहिँ हामी गर्व गर्छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। म पास्टिङ डोडखोला लाभाबाट आएको सर। म हप्तामा 3 पल्ट गर्दै थिएँ सर। अर सिलगढीमा म एसआई तर्फबाट 12 वर्ष गरेको सर। यहाँ नजिकमा भनेर अब यहाँ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा खोलेर गर्वको साथमा आएर स्टार्टिङ गर्दा नै हामी 2-3 जना पेसेन्टहरूले सुरु गर्यौँ। त्यहाँदेखि अहिले त अब 50-60 जनादेखि बेसी नै हुँदै होला सर। तर अब यसरी अचानक बन्द हुँदाखेरि चाहिँ हामी एकदमै कहाँ जानु? अब सिलगढीमा नै हाम्रो जग्गा छैन सर, र त्यसले गर्दाखेरि हाम्रो जग्गामा अर्को पेसेन्टहरू हाल्यो भन्ने कुराहरू छ। अन्त हामीले त यहाँबाट फोन गरेर गर्दाखेरि पनि छैन जग्गा भनेर भन्दैछ मेडिकलमा। अब अहिले हाम्रो यहाँबाट जानेहरू पनि त्यस्तै अवस्थामा बसिरहेछ भन्दैछ। अब हामी त मर्नु बाहेक अरू केही उपाय नहुँदा सरहरूले यस्तो सहयोग गर्दाखेरि कता हो कता हो हामी सहायता पुग्नेछ भन्ने। यो चाहिँ तपाईँहरू चाहनु, यो चाहिँ अब कमसेकम यहाँ सरहरूले कुरा सबै कुराहरू सुन्दाखेरि हामी पेसेन्ट पार्टीले पनि सुन्दा गर्व लाग्यो। 3-4 दिनसम्म भित्रमा हामी खोलिदिन्छौँ भन्नुभयो हामी सबैलाई राखेर, पेसेन्टहरू राखेर। र हामी धेरै आशा राखेको छौँ सर। र त्यसरी भइदिएर यताउता भइदियो भने चाहिँ हामी कता हो कता हामी यहाँनिर बाँचेर हामी बस्नु सक्छौँ आफ्नो ठाउँमा सर। तपाईँहरू के भन्नु? हस्पिटलमा खोलिदिनुहोस्, हामीलाई प्राइभेट गर्नु सक्दैन। म चाहिँ लोलेको हो, रेणु लेप्चा। हामी प्राइभेट शर्मा नर्सिङ होममा गर्नु सक्दैन, हामी गर्नु सक्ने अवस्थामा छैन सर। हामीलाई यहीँनिर गभर्मेन्ट हस्पिटल खोलिदिनुहोस्। हामी सबैजना एउटै छौँ डायलिसिस गर्ने पेसेन्टहरू। हामी डायलिसिस गरेरै बाँचिरहेको छौँ अहिलेसम्म। हामी डायलिसिस पाइन्न भने हामी मर्नु पनि सक्छौँ सर। हामीलाई अब तपाईँहरूकै हातमा छ सर, हामी बाँच्नु र मर्नु। हामीलाई बचाइदिनुहोस् सर, हामीलाई यहाँ ठुलो हस्पिटलमा खोलिदिनुहोस्। सबैजनालाई यहाँ आएर गर्नु सक्छ सर, हामी प्राइभेटमा गर्नु सक्दैनौँ। नमस्कार सबैलाई, र विशेष हामी गोर्खा गौरव संस्थान र यहाँ हाम्रो पालदेन भाइ है गोर्खा स्वतन्त्र समूहबाट
हामी यहाँ आएका छौँ. अहिले हामी हस्पिटलमा छौँ, सुपरिन्टेन्डेन्टको अफिस अगाडि. र यहाँ विशेष तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, धेरै भिड जमेको छ. र अहिले लगभग यहाँ 11 डायलिसिस गर्ने पेसेन्ट र पेसेन्टको पार्टीहरू यहाँ आउनुभएको छ है. र अस्ति जुन घटना भएको तपाईँहरू सबलाई थाहा छ, र त्यो घटनापछि कालेबुङको डायलिसिस सेन्टर अचानक बन्द गरियो है. र बन्द गरेपछि यहाँको प्रशासनले भनौँ, सुपरिन्टेन्डेन्टले बन्द गर्ने डिक्लेयर गर्यो, र उहाँले जति पनि पेसेन्टहरू छ उहाँहरूको जिम्मा हामी लिन्छौँ र बाहिर पठाउँछौँ भनेर भन्नु त भएको थियो. अनि भोलिपल्ट पठाउने काम पनि उहाँले गर्नुभएको भन्ने त हामीले सुन्यौँ. तर तल गएपछि पनि उहाँहरूले दुःख पाइरहेको है, त्यहाँनिर पनि अब त्यो ठाउँ नभएको हामीले पायौँ. त्यसपछि यहाँ अब पैसा हुनेहरूले त अलिअलि यताउता गरेर उनीहरू कोही सिलगढी गए, कसैले यहाँनिरकै प्राइभेट नर्सिङ होममा गराए. तर यहाँ धेरैजना चाहिँ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै दुःख उहाँहरूलाई परिरहेको छ. यो अचानक है बिना नोटिस यो बन्द हुँदाखेरि अब एक त आर्थिक स्थितिमा पनि उहाँहरूलाई साह्रो परिरहेको छ. प्राइभेटली गएर गर्नु धेरै खर्च छ, बाटो बन्द छ. त्यही माथि उहाँहरू गयो भने पनि त्यहाँनिर ठाउँहरू पाउनु एकदमै गाह्रो पर्नेले एकदमै असुविधा भएकोले गर्दा चाहिँ आज हामी विशेष गरी यहाँ सभासदको अगुवाईमा हामी यहाँ आएर सुपरिन्टेन्डेन्टलाई पनि भेट्यौँ. र उहाँले हामीलाई वचन पनि दिनुभएको छ कि भयो सबै कुरा मिल्यो भने चाहिँ 3 दिनभित्रमा यो सुरु हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो. र उहाँले टिमहरू आउँदैछ, अस्ति स्याटरडे पनि आएर सबै भ्रमण गरेको र फेरि भोलि पनि आउँदैछ, र सबै कुरा चाहिँ काम हुँदैछ भन्ने चाहिँ हामीलाई उहाँले बताउनु भयो. तथापि अब अहिले धेरै बिजोग भइरहेको छ है. उहाँहरू कतिजना त यहाँ 11 यहाँ एकजना दाजु हुनुहुन्छ जसको मिसेसले 11 डायलिसिस गरेको छैन भन्नुहुँदैछ. कतिजनाले अस्ति मङ्गलबार गरेको भन्नुभयो, दिदी तपाईँले अस्ति मङ्गलबार गरेको भनेपछि भोलि 1 हुन्छ होइन. यसरी यस्तो पेसेन्टहरू, त्यो पनि उहाँहरू पेम्लिङबाट आउनु भएको छ, कोही लाभाबाट आउनु भएको छ, यस्तो टाढो टाढोबाट. र एकदमै दुःख देख्दाखेरि चाहिँ अब हामी फेरि यो मिडिया मार्फत है, हामी सभासद, हामी विशेष यहाँ जिल्ला प्रशासनको पनि हामी जाँदैछौँ. अहिले डिएमकोमा पनि गएर हामीले एउटा उजुरी पनि बनाएको छौँ, चिठी पनि लेख्दैछौँ. र उहाँलाई पनि अलिकति यो यसलाई अलिकति इमर्जेन्सी रूपमा काम गराएर छिटो मान्छेहरू कसलाई बोलाउनुपर्छ, डक्टर टेक्निसियन उहाँहरूलाई बोलाएर चाहिँ यसलाई छिटो खोलिदियोस् भन्ने चाहिँ हामी एकदमै अनुरोध गर्न चाहन्छौँ. किनभने यहाँ धेरै बिजोग भइरहेको छ, र आफ्नै घरमा आफ्नै ठाउँमा डायलिसिस खुल्यो भनेर उहाँहरू यति निर्धक्क भएर काम गरिरहेको, तर अब त्यस्तो घटना भयो होइन, नहुने घटना भयो. उहाँहरूले पनि भन्नुभयो यहाँ कसैले हस्पिटलमा मान्छे मरोस् भनेर त चाहँदैन, तर त्यो घटनाले जुन एउटा यस्तो रूप लियो र डायलिसिस बन्द भयो त्यसले चाहिँ एकदमै दुःख भइरहेको छ. र हामी चाहन्छौँ यो एकदमै छिटो बनोस्, अनि पेसेन्टपट्टिहरू पनि त्यही चाहनुहुन्छ, र हामीले कोसिस पनि गर्दैछौँ. अहिले हामी यहाँको अब एउटा प्राइभेट नर्सिङ होममा, तपाईँलाई थाहा छ यहाँ शर्मा नर्सिङ होममा प्राइभेटली डायलिसिस हुन्छ, तर त्यहाँ पनि दिनमा 9 मात्रै एकोमोडेट हुँदोरहेछ, 9 उनीहरूको फुल प्याक छ. र हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई अझै एउटा सिफ्ट बनाएर चाहिँ 3 चाहिँ हामीले कमसेकम गरिदिने, र एक दिनमा 3 चाहिँ उहाँहरूले गरिदिने भनेर भन्नुभएको छ. र अब त्यहाँ गर्नु पनि खर्च छ, टेस्टहरू गर्नुलाई 2,000 लाग्दोरहेछ, त्यसपछि एक खेप डायलिसिस गरेको 3,000 लिँदोरहेछ, र त्यो खर्चको पनि एकदमै यहाँ समस्या भइरहेको छ. र हामीले यताउता अब साथीभाइहरूसँग मिलेर पनि हामी त्यसलाई चाहिँ गरौँ भन्ने हामी कोसिस गरेको छौँ. र आज चाहिँ हामीले यहाँ 3 पेसेन्टलाई हामीले आइडेन्टिफाई गरेको छौँ, उहाँहरूले नै भन्नुहुँदैछ, र त्यो 3 चाहिँ हामी शर्मा नर्सिङ होममा गर्नेछौँ. त्यसपछि भोलि पनि हामी गर्नेछौँ, र यसमा हामीलाई धेरैजनाले आर्थिक सहयोग गरेर जम्मा गरेर यताउता गरेर हामी उहाँहरूलाई सपोर्ट गरिरहेका छौँ. र तपाईँहरूले पनि यस्तो सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि हामी आह्वान गर्छौँ. र पेसेन्टहरू यहाँ धेरै हुनुहुन्छ, उहाँहरूकोबाट पनि हामी केही सुनौँ है, केही दुःख परेको छ. पेसेन्टहरू स्वयं यहाँ आउनु भएको छ, एकदमै दुःख लाग्दो स्थिति छ. तपाईँहरू के अपिल गर्न चाहनुहुन्छ, केही भन्नुहुन्छ कि? आशा गरौँ, र उहाँहरूको पनि अनुरोध त्यही छ कि जति सक्दो चाहिँ यो कालेबुङ हस्पिटलमा सुरु भएको जुन डायलिसिस मिसिन छ यो चाहिँ चाँडो सुरु होस् भन्ने उहाँहरूको पनि चाहना हो, र हामी पनि त्यही अनुरोध गर्छौँ. अनि हामी जिल्लापाललाई पनि यो विषयमा ज्ञापन चढाउँछौँ, र हामीले सुपरिन्टेन्डेन्टलाई त भेट्यौँ, उहाँले एकदमै छिटो गरिदिन्छु भन्नुभएको छ, र हामी आशा गर्छौँ यो छिटो होस् है. र अहिले चाहिँ अब उहाँहरू जतिलाई एकदमै गाह्रो परेको छ स्थिति, त्यसमा चाहिँ अब हामी कसरी हुन्छ उहाँहरूलाई अहिले अब शर्मा नर्सिङ होम गएर त्यहाँ एकोमोडेट गरेर आज भोलि पर्सि यहाँ नखुलेन्जेलसम्म चाहिँ कसरी हुन्छ अब उहाँहरूलाई सहयोग गर्ने हामी कोसिस गर्नेछौँ. र अन्तमा हामी यही अपिल गर्न चाहन्छौँ जिल्ला प्रशासन सँगसँगै म यहाँ हाम्रो जिल्ला अस्पतालका सिएमओ अनि सुपरिन्टेन्डेन्टलाई कि जतिसक्दो चाहिँ तपाईँहरूले यसलाई चाँडो इमर्जेन्सीमा यो काम गरिदियोस्, र उहाँहरूले जुन सुविधा पाउँदैछ त्यो चाहिँ कायम रहोस् भन्ने हामी भन्न चाहन्छौँ. हुन्छ, धन्यवाद.